दर्शकवृन्द नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै देश दुनियाँका ताजा र महत्त्वपूर्ण समाचार अपडेट लिई तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौं। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ कृपया आफू बस्ने गाउँठाउँ शहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौं। भदौ 26 मा हृदयघातका कारण निधन भएका संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेङमाङको राजकीय सम्मान सहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेङमाङलाई पशुपति आर्यघाटमा छोराहरू मिङसो र सुहाङ नेङमाङले दागबत्ती दिए। लगत्तै नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूले दिवंगत नेङमाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले पशुपति आर्यघाटमा राष्ट्रिय झण्डा उडाएर नेङमाङ प्रति श्रद्धाञ्जली व्यक्त गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि दिवंगत नेङमाङको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान साथ व्यक्त गरेका छन्। यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, गृहमन्त्री नारायण काजी श्रेष्ठ, कांग्रेस सभापति शेरबहादुर देउबा, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतले पनि आर्यघाट पुगेर नेङमाङ प्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका छन्। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि नेङमाङ निवास बालुवाटारबाट शवयात्रा आर्यघाट ल्याइएको थियो। नेङमाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाटमा एमालेका शीर्ष नेता, सांसद, कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारणको बाक्लो भिड लागेको थियो। यस्तै नेङमाङको हिन्दू र लिम्बू संस्कार अनुसार अन्त्येष्टि गरिएको हो। दाह संस्कार गर्नु अघि उनलाई सैनिक तथा प्रहरीको टुकडीले राजकीय सम्मान दिएको थियो। चिकित्सकलाई आक्रमण गर्ने 4 जना पक्राउ परेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा रहेको सञ्च अस्पतालका चिकित्सकीय विकास थापा र प्रशान्त बिडारीलाई भदौ 27 गते आक्रमण भएको थियो। चिकित्सकलाई आक्रमण गर्ने मध्ये 4 जना पक्राउ परेका हुन्। स्थानीय रमा प्रधान, रमिता प्रधान, रोही प्रधान र अनुप प्रधान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। यसैबीच स्वास्थ्यकर्मीले आक्रमण गर्नेहरू विरुद्ध सामूहिक उजुरी दिने तयारी गरेका छन्। वार्ताको नाममा पीडित चिकित्सकलाई नै हातोहात गर्ने काम भएपछि सामूहिक रूपमा मुद्दा दर्ता गर्ने निष्कर्षमा पुगेको राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ मकवानपुरका अध्यक्ष भोला चौलागाईले बताए। प्रशासन र प्रहरीले दोषीलाई कारवाही गर्न चासो नदेखाएको, उजुरी दर्ता गर्नुको सट्टा दोषीलाई उन्मुक्ति दिने प्रयास भइरहेको अध्यक्ष चौलागाईको भनाइरहेको छ। घटनापछि छलफलका लागि जिल्ला प्रहरी कार्यालयमा बोलाइएको र एसपीकै कार्यकक्षमा उजुरी दर्ता नगराउन दबाब दिएको तथा दोषीले डाक्टरलाई कुट्छु भन्दा समेत एसपी सीताराम रिजाल निरीह बनेको स्वास्थ्यकर्मीको आरोप रहेको छ। यसैबीच नेपाल चिकित्सक संघ, नेपाल औषधि व्यवसायी संघ, राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ मकवानपुरले प्रेस विज्ञप्ति जारी गरी दोषीलाई कारवाही गर्न माग गरेका छन्। आक्रमण गर्नेलाई कारवाही नभए स्वास्थ्यकर्मीले आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। 1 महिना अघि सञ्च अस्पतालमा परीक्षण गर्न आएका हेटौडा 12 पदम पोखरीका 41 वर्षीय राजेश प्रधानलाई डेङ्गी देखिएको थियो। उपचारका क्रममा चितवनमा उनको मृत्यु भएको थियो। उनको उपचारमा लापरवाही गरेको आरोप लगाउँदै पदम पोखरी एक समूहले सञ्च अस्पतालका चिकित्सक दया थापा र बिडारीले आक्रमण गरेको थियो। चिकित्सकलाई आक्रमण भएपछि सेवा प्रभावित भएको छ। यसको विरोधमा मकवानपुरमा ओपीडी सेवा समेत बन्द गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हेटौडाको सञ्च अस्पतालमा गुण्डागर्दी शैलीमा चिकित्सक कुट्नेलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीलाई सम्बोधन गर्दै सभापति लामिछानेले कारवाहीको माग गरेका हुन्। घटनामा संलग्न 4 जनालाई पक्राउ गरेसँगै सभापति लामिछानेले लेखेका छन्, चिकित्सक माथिको कुटपिट अराजकताको पराकाष्ठा हो। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा हुँदै त्यसैले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलाप प्रति खेद प्रकट गर्दछु। चिकित्सक कुट्नेमाथि कडाभन्दा कडा कारवाही होस्। गृहमन्त्रीज्यू गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले यस्तो लेखेका छन्। यसका साथै सभापति लामिछानेले गृहमन्त्रीलाई मात्र नभई सरकारलाई पनि ध्यानाकर्षण गराएका छन्।
विद्यालयमा मादक पदार्थ सेवन गरेर गएको प्रमाणित भयो कि शिक्षकको जागिर गयो? लामो समयको प्रतीक्षापछि संघीय शिक्षा विधेयक संसदमा दर्ता भएको छ। दर्ता भएको उक्त शिक्षा विधेयकमा शिक्षकले विद्यालयमा मादक पदार्थ सेवन गरेर गएको प्रमाणित भएमा सेवाबाट हटाउन वा बर्खास्त गर्न सकिने व्यवस्था रहेको छ। साथै शिक्षकले अध्यापन गर्ने जिम्मेवारी पूरा गर्न नसकेमा परीक्षामा प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने, परीक्षा सञ्चालनमा अमर्यादित काम गर्ने वा गराउने, उत्तर पुस्तिका परीक्षणमा लापरवाही गर्ने तथा नतिजा प्रकाशनमा अमर्यादित कार्य गरेमा, राजनीतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिएमा, राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा अन्य कुनै पनि राजनीतिक गतिविधिमा भाग लिएमा बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म कार्यरत विद्यालयमा अनुपस्थित रहेमा, बिदा स्वीकृत गराएकोमा, बाहेक वैदेशिक अध्ययन तालिम वा अध्ययन भ्रमण गएकोमा, त्यस्तो अध्ययन तालिम वा अध्ययन भ्रमण पूरा गरेको मितिले 15 दिनभित्र सम्बन्धित विद्यालयमा हाजिर नभएमा, असाधारण वा अध्ययन बिदा भुक्तान भएको 15 दिनभित्र विद्यालयमा हाजिर हुन नआएमा, तोकेको अधिकारीको स्वीकृति नलिई विद्यालयमा समयमा अन्यत्र अध्यापन वा काम गरमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा, बहुविवाह गरेमा त्यस्तो शिक्षकलाई भविष्यमा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट हटाइनेछ भने भ्रष्टाचार, जासुसी, जालसी कृत्य, ठगी, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शारीरिक बन्धक, जबरजस्तीकरणी, चोरी, आगजनी तथा नैतिक पतन देखिने अन्य फौजदारी अभियोगमा अदालतबाट कसूर ठहरिएमा, विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको वा सोको लागि निवेदन दिएको प्रमाणित भएमा, यस्तै शिक्षा सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, त्यस्तो अवस्थामा शिक्षकलाई भविष्यमा विद्यालय शिक्षक सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने व्यवस्था विधेयकमा गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह प्रतिष्ठित टाइम पत्रिकाको उदयमान 100 नेताहरूको सूचीमा परेका छन्। वर्ष, व्यक्ति, टाइम, 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति, कला जस्ता क्षेत्रमा उदा नेताहरूको सूचीमा मेयर बालेन शाहलाई पनि समावेश गरेको हो। द न्युयोर्क टाइम्सले 5 महिना अघि शाहबारे प्रोफाइल पनि प्रकाशित गरेको थियो। शाहलाई 2023 टाइम्स 100 नेक्स्ट सूचीमा समावेश गर्दै उनले गत स्थानीय तहको निर्वाचनका लागि हासिल गरेको अप्रत्याशित जितको चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई प्रक्रदै बारेन प्रभाव सिर्जना गरेको जिकिर गरेको छ। यसरी गर्दा देशभरि 385 जना स्वतन्त्र उम्मेद्वारले दिग्गज राजनीतिज्ञहरूले हराउन सफल भएको पनि टाइम्सले उल्लेख गरेको छ। निर्वाचन अघि आफूले गरेका वाचा पूरा गर्नका लागि चालेका केही कदम, विशेष गरेर शहरका गरिबमाथि परेको प्रभावका कारणले आलोचना पनि खेप्न परिरहेको उल्लेख गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7 कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेमा अहिलेसम्म जम्मा एक रेडी ट्रेड प्रणालीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकेको जानकारी दिँदै सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिइन्। सीआईबीले बुधबार आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालतमा जाँदैछ, तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि अहिलेसम्म जम्मा 60 किलो 716 ग्राम मात्रै सुन बरामद भएको छ। बाँकी सुन तस्करले गन्तव्यमा पुर्याइसकेकाले त्यसमा थप संलग्नको खोजीका लागि सीआईबीले अनुसन्धान जारी राखेको जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीले राजीव गुरुङ, दीपक नामाङ्गे सहित 17 जनालाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। गत भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको नेकपा यसको केन्द्रीय समिति बैठकले उनीहरूलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको हो। नेकपा यसले उक्त बैठकको सर्कुलर सार्वजनिक गरेको छ। अन्य सदस्यहरूमा चिरञ्जीवी पाण्डे, अच्युत पाण्डे, दिनेश रावल, नवराज अर्याल, समसुद्दीन सिद्दिकी, भद्रप्रसाद देवकोटा, हेमन्त रेग्मी, रेशमबाबु श्रेष्ठ, अमृत सागर बस्नेत, हरि खड्का, विवेक लामा, सम्राज्ञ लामा, पदम थापा, सूर्य पखरिन, भीमबहादुर प्रा, डाक्टर मोहन बहादुर, होम बहादुर बाजुवाल रहेका छन्।
संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङबाङको सम्झनामा नेता भीम रावलले कविता लेखेका छन्। दिवंगत नेता नेङबाङप्रति श्रद्धाञ्जली सहित कविता समर्पित गरेको रावलले उल्लेख गरेका छन्। यही भदौ 26मा निधन भएको नेङबाङको निधन भएको थियो। आज राजकीय सम्मानका साथ उनको अन्त्येष्टि गरिएको छ। नेङबाङ नेपाली राजनीतिमा भद्र नेताको रूपमा परिचित रहेका थिए। सर्वोच्च अदालतले नेपाल भारत बीचको खुल्ला सीमामा सीसीटीभी जडान गर्न सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावाली समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारले विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालीहरूको हक हित, सीमानाको सुरक्षा र सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारको नाममा आदेश जारी गरेको हो। नेपाल भारत बीच खुल्ला सीमाना व्यवस्थापन नियमन सन्धि सम्झौताको पुनरावलोकन र सीमा अतिक्रमण रोक्नुपर्ने मुख्य माग दावी सहित दायर गरिएको रिटमा सर्वोच्चले खुला सीमाना व्यवस्थापन तथा नियमन गराउन आदेश दिएको हो। विक्रम सम्वत 2073 सालमा परामर्श माग गर्दै दायर गरिएको रिट निवेदनमाथि 2078 साल वैशाख 12 गते फैसला भएको थियो। तर फैसलाको पूर्ण पाठ 2080 भदौ 27 गते मात्रै सर्वोच्च अदालतले सार्वजनिक गरेको हो। देशमा तीनै तहका रिक्त रहेका जनप्रतिनिधिहरूको पदपूर्तिका लागि उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगका अनुसार हाल देशमा 22 स्थानीय जनप्रतिनिधि विहीन छन्। तीमध्ये सबैभन्दा धेरै स्थानीय तह अन्तर्गत 17 जना वडाध्यक्ष पद रिक्त रहेका छन्। तीमध्ये 2 जना पालिका उपाध्यक्ष, 1 जना पालिका अध्यक्ष र 1 जना प्रदेशसभा सदस्यसँगै हालै मात्र निधन भएका पूर्व सभामुख एवं संघीय सांसद सुभाष चन्द्र नेङबाङ सहित 22 स्थान जनप्रतिनिधि विहीन हुन पुगेका आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। आयोगले रिक्त रहेको स्थानको आधिकारिक तथ्याङ्क भने पाइन नसकेको बताएका छ। यकिन तथ्याङ्क पालिका, संघीय संसद वा प्रदेशसभाबाट पाउनुपर्ने भए पनि अहिलेसम्म पाउन नसकिएकाले आयोगले सबै तथ्याङ्क उपलब्ध गराउन संघीय मामिला मन्त्रालयलाई पत्राचार गरिसकेको पनि उनले जानकारी दिएका छन्। रिक्त स्थानमा उपनिर्वाचन गराउन आयोगले गत साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली भ्रमणमा रहेका बेला कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई जानकारी गराइसकेको छ। यद्यपि सरकारका तर्फबाट अहिलेसम्म आयोगले बोलाएर औपचारिक रूपमा यो विषयमा छलफल भने गरेको छैन। उपनिर्वाचनका लागि कानूनमा स्पष्ट व्याख्या नहुँदा केही झन्झटिलो भने नदेखिएको आयोगको ठम्याइ रहेको छ।